शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुने मरणोपरान्त सम्मान हुने लालबहादुर खातीज्यू लगायत अरू सम्पूर्ण विशिष्ट साथीहरूलाई म बधाई पनि दिन चाहन्छु। म यसै सन्दर्भमा म केही यो ठाउँको गतिविधिका बारेमा केही कुरा राख्न चाहन्छु। नेपाली कांग्रेस को नेतृत्वमा 46 सालको जनआन्दोलन पश्चात 49 सालमा जिल्ला विकास समिति निर्माण भएपछि स्थानीय निर्वाचन भएपछि हरियोबाट डडुवा आउने बाटो उद्घाटन गर्ने सिलसिलामा नेत्र बस्नेतजी लगायत यहाँका अरू साथीहरूले मलाई यो ठाउँमा ल्याउनु भएको थियो र शिवहरीजी पनि त्यो बेलामा सँगै हुनुहुन्थ्यो र अरू यहाँका युवा साथीहरू पनि हुनुहुन्थ्यो र त्यो सडक उद्घाटन गर्ने मैले मौका पनि पाएको थिएँ। परिस्थितिले बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात यो ठाउँमा कम्युनिस्ट पार्टीले पटक पटक चुनाव जित्यो। हाम्रो विष्णुविक्रम काजी एक पटक यहाँ चुनाव जित्ने मौका पाउनु भएको थियो, अत्यधिक मतले नै जितेको हो। तर राप्रपा भित्र पनि अलि काम गर्ने खालका, अलि जनताका पक्षमा जाने खालका, व्यक्तिगतै पैसा खर्च गरेर विकास गर्ने खालका मान्छेहरूलाई राप्रपा भित्र पनि सही भएन। अर्को चुनावमा चिठी बाँडी उहाँलाई हराउने काम हो र कम्युनिस्टहरूको एक छत्र राज्य हो यो ठाउँमा। त्यसै कारणले गर्दा यो ठाउँ विकास निर्माणको दृष्टिकोणले पछाडि पर्यो। काठमाडौँ नेपालको राजधानी मात्र होइन, सिन्धुपाल्चोकको राजधानी चौतारा थियो। चौताराबाट पनि यो एकदमै नजिकको ठाउँ, भौगोलिक हिसाबले हेर्दा सुन्दर गाउँ। यहाँ ठुला ठुला पहिरोहरूको पनि धेरै जोखिम यो माथिल्लो भेगमा छैन, तल्लो बाजी बस्तीहरूमा इन्द्रावती बाहेक। र यहाँ खानेपानीको विषयमा समस्या, बाटाघाटाको विषयमा समस्या, स्वास्थ्य केन्द्रको विषयमा समस्या, सिंचाइको त कुरै नगरौँ, विद्युतीकरणका बारेमा पनि अझै काठका पोलहरू बाँकी रहेको अवस्था, सबै घरहरूमा पोलहरू गाडेर बिजुली नपुर्याएको अवस्था, यहाँ धेरै कुराहरू सुनियो। मलाई आश्चर्य लाग्दछ। आज दिदी बहिनीहरू ठुलो संख्यामा यहाँ हुनुहुन्छ, आमाहरू यहाँ हुनुहुन्छ। अहिलेको जमानामा पनि गाग्रो डोकामा बोकेर कुन कुवामा पानी छिक्ने भनेर चाहिँ भौतारिएर दिदी बहिनीहरू घण्टौँसम्म एक गाग्रो पानीको लागि दौडिनु पर्ने अवस्था, यो लाजमर्दो अवस्था हो। हामी जस्ता नेतृत्व पंक्तिका मान्छेहरूले केही गर्न नसक्ने हुत्याएर भएको कारणले यो अवस्था सिर्जना भएको। मलाई पनि लाज लाग्छ यो स्थिति देख्दा। तपाईहरुको साबीको 1 नम्बर क्षेत्रमा कसैको माइती होला, कसैको ससुराली होला, कसैको चेलीबेटी दिएको होला, कसैको केही होला, सम्बन्ध नातागोता होला। अहिले भर्खर तपाईले हेर्न सक्नुहुन्छ नेपाली कांग्रेसले जितेका ठाउँहरुमा, त्यहाँ पनि कतिपय ठाउँमा कम्युनिस्टहरुले सधैँ पकड जमाको ठाउँमा उठ्दै उठ्दै हो फेरि ताल। अहिले एकजना साथीले भन्नुभयो ठोकरपाको बारेमा। ठोकरपामा बहुदलीय व्यवस्था आएपछि एक कार्यकाल राप्रपाले चुनाव जित्यो, त्यसपछि सधैँभरि कम्युनिस्ट। हरेक चुनावमा बाटो ल्याइदिन्छु भन्ने कम्युनिस्टहरुले, हरेक चुनावमा खानेपानी ल्याइदिन्छु भन्ने, हरेक चुनावमा स्वास्थ्य केन्द्र ल्याइदिन्छु भन्ने, स्कुल खोलिदिन्छु भन्ने। त्यहाँ पनि यहाँको माझी बस्ती जस्तै ठुलो ठुला त्यहाँ पहरी बस्तीहरू छन्, दलित बस्तीहरू छन्। सधैँभरि यही कुरा भन्ने, कांग्रेसले त्यो गाउँमा छिर्नै नदिने। त्यसपछि 70 सालको निर्वाचनमा मलाई त्यहाँ बोलाइयो, म त्यहाँ गएँ। मैले कुरा गर्न थालेपछि त्योभन्दा अगाडिको चुनावमा त 64 को चुनावको कुरा गर्नुहुन्छ भने कम्युनिस्टहरूले त्यहाँ स्पेशली माओवादीहरूले हाम्रा मान्छेहरूलाई लगाएर चुनाव प्रचारमा जाने बेलामा त्यहाँ हामीलाई नआउनु, माओवादीहरूले सारा एरिया घेरेर बसेका छन्, तपाईलाई त्यहाँ चाहिँ काटमार गर्ने नै उद्देश्य छैन भएर मलाई खरायो। मैले भने यो जिल्लामा मोहन बस्नेतलाई काटमार गर्ने को जन्मेको समय कसलाई हेर्न चाहन्छु, मलाई लाग्यो मौका। म त्यहाँ गएँ,
नभन्दै त्यहाँ माओवादीको आतंकले कार्यक्रम स्थलमा कोही मान्छे लाउनु दिएर रहेछ। सारा वडाहरूमा माओवादीहरूले रोकेर राखेका छ। मैले पनि त्यो कुरा पहिले सनक पाइसकेका थिएँ, सुराग पाइसकेका थिएँ। गोरामा डोरी मञ्चबाट भन्न अप्ठ्यारो लाग्छ, तर भन्नै पर्ने हुन्छ थाहा कुरा। झोला झोलामा खुकुरी हालेर नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई अब त्यहाँको अत्याचार समाप्त गर्नुपर्छ। बहुदलीय व्यवस्था हामी सबैलाई आएको हो, लोकतन्त्र सबैलाई आएको हो। हामीले आफ्ना कुरा भन्न पाउनुपर्छ। साँच्ची नै यदि फुर्ती गरेर आउनु थाल्यो भने जाइ लाग्न होइन, आइलाग्नेलाई ठेगा लाउनुपर्छ भनेर हामी गयौँ। त्यसपछि त्यहाँ गएर 9वटा वार्डमा, त्यसपछि एक ठाउँमा जङ्गलमा डेक्चीमा ठुल्ठुला डेक्चीमा भात पकाएर बसिरहेछन्। भात यहाँ चाहिँ पकाएर बसिरहेछन् भने मैले हान्दिए लात्ताले जम्मै डेक्ची भने भात गऱ्यो, कार्यक्रम गर्यो। एमाले पनि डराएर थर्र भएर बसिरहेको छ। त्यहाँ एमाले भाषण सुन्न आयो। त्यो बेलाको चुनावमा मैले भने काङ्ग्रेसले इतिहासमा धेरै पटक चुनाव जित्यो, हारेको पनि छ। मैले जितिसकेका छु, फेरि जितौँला। माओवादीको हातबाट कुटै नखाओ, सक्ने ठोक, ज्यान बचाओ, भोट चाहिँदैन भन्दै मैले त्यो चुनावमा त्यहाँ गएर। त्यहाँ 70 सालको चुनाव आयो। त्यसपछि मैले भने काङ्ग्रेसलाई भोट हाल्नुहोस्, खाने पानी भने जति दिन सकेन भने, यो बाटोमा करोडौं पैसा ल्याउन सकेन भने, परी बस्तीमा स्कुल बनाउन सकेन भने, परी बस्तीमा अस्पताल बनाउन सकेन भने, दलित बस्तीलाई खानेपानी दिन सकेन भने, सबै ठाउँका बिजुलीका पोल काठको ल्याख्रे होइन, स्टिल र फलामको पोल दिन सकेन भने, त्यो पनि 5 वर्षभित्रमा दिन सकेन भने अर्को पटक म भोट माग्न आउँदिनँ भनेर मैले त्यो भाषण गरेर र भोट बढ्यो। भोट बढ्ने बित्तिकै बाटोलाई पैसा माग्नुहोस् तपाईँहरू भने म कार्यक्रममा विजय जुलुसमा जाने बेला 2-3 करोड दिनुहोस् भन्नुभयो। अझ माग्नुहोस् भने मैले 5 करोड दिनुहोस् भन्नुभयो। ठोकरपाको साथी यही हुनुहुन्छ। मैले 43 करोड 32 लाख रुपियाँ पुर्याएँ एकैपल्ट एउटा बाटो, शाखा बाटोको कुरा छोड्नु। खानेपानीको विषयमा तपाईँलाई खानेपानीको योजना मात्रै होइन, यहाँ यो पाइप फेर्ने सानातिना मुहानबाट चाहिँ यहाँ 10 घरलाई एउटा धारो होइन। तपाईहरु के चाहनुहुन्छ माग्नुहोस् भनेर हामीलाई टोल टोलमा खानेपानी चाहियो भने हामीले त्यहाँ टोल टोलमा होइन एक घर एक धारा खानेपानी बाँडेका छौँ। सोध्न जानुहोस् तपाईँहरूको कोही साथीभाइ छन् भने हेरे हुन्छ। एक घर एक धारा एउटा वार्डमा 700 धारा हामीले बाँडिरहेको छौँ र जेठसम्ममा कुनै पनि ठोकर पाएको 1 नम्बर वडामा जहाँ सुक्खाग्रस्त क्षेत्र थियो त्यहाँ चेलीबेटी दिने बेला पनि पढे लेखेका छन्, राम्रो गाउँ छ, मान्छे राम्रा छन्, तर खानेपानी छैन। के गर्ने भनेर घुरिन्थे चेलीबेटी दिने बेला बसाइ सर्न थाले। हामी त्यो अहिले गरेका छौँ। तपाईँले हेर्नु होला 5 वर्षभित्र हामी स्थानीय रूपमा वडामा काङ्ग्रेसलाई जिताए, त्यहाँ गाउँपालिका काङ्ग्रेसलाई जिताए र 70 सालमा मलाई चुनाव जिताए त्यहाँका मान्छे। आज ठोकरपा विकासको नमुना भएको छ। त्यस्तो ठोकरपा दर्जनौं अरू ठोकरपाका गाउँ अरू ठाउँका गाउँहरू विकासको नमुना भएको छ। मलाई आश्चर्य लागिरहेछ। अग्नि सापकोटाजी सागा चोकमा जागिर खाएर बसेका हुन त कम्युनिस्टहरू पहिलेदेखि कमारै बसेका हुन्। सागा चोकमा अग्नि सापकोटाजीले जागिर खाएर बस्दा म सित्तैमा यो जिल्लाका विद्यार्थीलाई निशुल्क कोचिङ क्लास पढाएर बसिरहेको छु। यो कुरा तपाईहरु सबैलाई थाहा छ। मैले पढाएको विद्यार्थी पनि यहाँ हुनुहुन्छ। सागा चोकमा विद्यार्थीहरूलाई कापी कलम पुस्तक बोक्नबाट हटाएर बन्दुक बोक्न सिकाए, लाठी बोक्न सिकाए, भाटा बोक्न सिकाए। गरिब जनताको निमुखा जनताहरूले दुःख गरेर असार र मङ्सिरको खतराबाट दुःख गरेर बचाएको धानका बोरा लुट्न सिकाए, मकैका झुत्ता लुट्न सिकाए। 75 वर्षका कृष्ण प्रसाद जस्ताका गोली गट्ठामा घुस्काएर ज्यान मार्न सिकाए। अघि यहाँ कुरा उठ्यो कुबिन्डेमा नेपालकै सबभन्दा पहिला प्रहरी मार्न सिकाए र यहाँ ज्यादती गर्न सिकाए।
स्वास्थ्य केन्द्र आगो लाउन सिकाए, स्कुल आगो लाउन सिकाए, फुल पलिसा काट्न सिकाए, बनाउन के सिकाए? बिगार्न सिकाए, भत्काउन सिकाए, सिध्याउन सिकाए, जनता बनाउन के सिकाए? केही सिकाए? केही सिकाएको छैन। आज त्यही क्षेत्रबाट उहाँ चुनाव जित्नुभयो, सभामुख बन्नुभयो। तपाईहरुलाई म भनिदिन्छु, सांसद कोषबाट दिने त्यो सरकारको पैसा बाहेक केन्द्रीय योजना एक सुका पैसा आफ्नो साकुरा लान सकेन। नचाहेको वा नसकेको पैसा लगेन। यस्ताका पछि लागेर, यस्ता आवाराहरूका पछि लागेर, यस्ता हुतियारा पछि लागेर अनि यो ठाउँ विकास हुन्छ। एमालेको तत्कालीन एमालेको कुरा गर्नुहुन्छ भने अमृत बोहराजी 2 पटक सांसद चुनाव जित्नुभयो। मनोनीत कुरा छोड्नुहोस्, समानुपातिक कुरा छोड्नुहोस्, स्थानीय विकास मन्त्री हुनुभयो। एक साबेल माटो यताको उता सार्ने यो जिल्लामै पैसा हाल्नुभयो। तपाईँ कोही भन्न सक्नुहुन्छ कमरेडहरूले पनि यहाँ अमृत बोहराजी मन्त्री हुँदा यो गरिदियो भनेर? केही भएको छैन। उनीहरू अब जनता अहिले पनि कम्युनिस्ट भन्न सिकाइरहेछ। कांग्रेस आउन खोज्यो भने गाउँमै पस्न नदिने, कांग्रेसको कुरा सुन्छन् भनेर जनतालाई बेकु बनाएर राख्ने। कति दिनसम्म सम्भव छ यो? ढाँटेर राखे। कम्युनिस्ट पार्टीको सरकार यो देशमा आयो भने सारा जनताहरू कहाँ पुग्छन्? सबैको भयंकर हुन्छ अरे। हुँदा हुँदा शहर बजारका घरहरू देखाएर कुन कोठा र घर छान्ने भनेर पनि आफ्नो कार्यकर्तालाई देखाउने। तर कम्युनिस्टहरू सत्ता आएपछि के भयो? आज यही जिल्लामा अग्नि सापकोटाको निर्देशनमा उनका भतिजा सुबोध सापकोटा असार साउन भदौमा गिटी बालुवा उठाएर त्यो नियम विरुद्ध, कानुन विरुद्ध सडक खोलामा हिँडिरहेको थियो जम्मा गरेर कमिसन खाएर। मैले इन्द्रावतीदेखि जलबिरे खोलो दसुङकोशी सबै ठाउँका गिटी यो बालुवाहरू झिके अवैध तरिकाले मैले सारा बालुवालाई सिल गरेर समाप्त लगाएँ। चौतारा साङ्गचोक गढी नगरपालिकाले टेन्डर गराए। यिनीहरूले 6 करोड चान्चुनको बालुवा चाहिँ यिनीहरूले तस्करी गरेका थिए र कति ठाउँमा चाहिँ लिलाम भएको छ, कति ठाउँमा टेन्डर भएको छ, कति ठाउँमा अझै पनि खाइरहेछ। बालुवा मात्रै होइन, यो देशमा सुन काण्ड हो। सुन माओवादीलाई चाहिने, कमिसलाई चाहिने, बालुवा माओवादीलाई चाहिने। स्थानीय निकायमा आएको पैसा, विकासको पैसा आफ्ना भरौटीहरूलाई उपभोक्ता समितिको अध्यक्ष बनाउने, लुड्याउने। उनीहरूको खास मान्छेहरूलाई मात्रै त्यो पैसाको हिसाब किताब गरेर चाहिँ काम गरेर दिने। 50 लाखको योजना छ भने 5 लाखको काम गरेर अरू नारायण बनाउने। त्यो भन्दा के काम गरिरहेछ गाउँमा? आज यो जमानामा पनि खाने पानी समस्या, बिजुली समस्या रे कम्युनिस्टहरूले जनतालाई सधैँभरि चुक्याए। हामीलाई चाहिँ बेला जनताले चुक्याउँछन् के? र यसो गर्नुहोस् भोटा जाउँ भन्छन्, 50 करोड हालिदियो, अर्को परे झन बढी झन गर्छ भोट। यसो गर्छु भन्छन्, फेरि 30 करोड हालिदियो, फेरि गर्छ भोट। मलाई पनि अलि शङ्का छ र यहाँ अहिले केही न केही कुरा तत्काल गर्न जरुरी छ। साथीहरूले धेरै कुरा भन्नुभएको छ। यहाँ बिजुलीको पोलहरूको बारेमा अझै पनि यहाँ 3 तार यहाँसम्म ल्याइएन। ठाउँमा काठको ढल्न लागेको पोलहरू पनि मैले फाटाफुटा देखेँ। यो वडाभरि बिजुलीको पोलको समस्या र तारको समस्या यदि कतै छ भने मलाई कांग्रेसको वडा कमिटी र यो प्रवेश गर्ने साथीहरूले भन्नुहोस्, तपाईहरुको समस्या अर्को आर्थिक वर्ष आउन पर्दैन, म तत्काल समस्या समाधान गर्छु। तत्काल कति दिन भित्र ल्याउनु पर्ने हो त्यो पनि भन्नु, त्यो दिन भित्रै ल्याइदिन्छौँ हामी। सरकार कम्युनिस्ट हो तर त्यो सामान हामी दिन्छौँ। यो देशमा विकास कसरी गर्नुपर्छ भन्ने कांग्रेसलाई थाहा छ। पैसा कहाँ छ भन्ने तुलो कांग्रेसलाई थाहा छ। हामी त्यो पैसा जनताको माझमा लान्छौँ। तर कम्युनिस्टले जनताको लागि भएको पैसा खल्तीमा हाल्छ। फरक त्यति हो।
चोरेर लिनको लागि अप्ठ्यारो हुन्छ, जनतालाई बाँड्न पर्यो भने हामी लुटेर नि बाँडिदिन्छौँ। हामीलाई के हो अप्ठ्यारो? त्यस कारण तपाईँ चिन्ता नगर्नुहोस्। यो एउटा पक्षमा। र यहाँ हामीले पहिला पनि माझी बस्तीको तल नदी नियन्त्रणमा 10 लाख रुपियाँ हालिदिएको पैसा साथीहरूले भन्नुभयो। स्वास्थ्य चौकीका कुरा, उपचारका बारेमा अहिले डाक्टर साहबले धेरै कुराहरू यहाँ भन्नुभयो। त्यो बेलामा एउटा गाविसमा एउटा भन्दा बढी स्वास्थ्य केन्द्र दिँदैन थियो। हामीले थोरै मात्रै गाउँमा जति हामीले अर्को चाहिँ ठुला वडाहरू अथवा त्यो बेलाको गाविसहरूमा अर्को स्वास्थ्य केन्द्रको सुविधा गरेका हौँ, त्यो भित्र यहाँ पनि परेको छ, साथीहरूले पनि सक्नुभयो। त्यति मात्र होइन, जनतालाई आवश्यकता परे 2टा मात्रै होइन, 3वटा पनि हुन सक्छ, यहाँ 4वटा पनि हुन सक्छ। यहाँ सरकारले नदिँदै संसारभरिका दाताहरूबाट ल्याउन सकिन्छ। त्यो उति हामीसँग छ। कहाँ बनाएको छ भन्नुहुन्छ भने बारबिसेका नगरपालिका 4 नम्बर वार्डमा छ। अमेरिकनहरूले पैसा दिएर भवन बनाए, अमेरिकनले त्यहाँ डाक्टर त्यहाँ छ, अमेरिकनले नै औषधि दिन्छ। पैसा संसारभरि छ। देख्ने आँखा हुनु पर्यो, दिउन सक्ने तान्न सक्ने हात हुनु पर्यो, र मन समाजका लागि भन्ने हुनु पर्यो। कम्युनिस्टहरूको त्यो छ, लुटेर कसरी खाने, चोरेर कसरी खाने। हिजो कुनै जमानामा यहाँ अन्यथा नलागोस्, कोही माओवादीमा लागेका केही साथीहरू फाटाफुट्टा झुकेर राम्रा मान्छे पनि पर्नु भयो होला। चोर फटा जुवारे बापती पातकीहरू धेरै माओवादी भएको थियो। गाउँमा नबिकेका नपढेका त्यस्तैहरूलाई चाहिँ नेतृत्व गरेर यहाँ नेता भएको थियो। एकथरी सभामुख जस्तो पद, हामी जस्तो सभामुख हुने हो भने सारा मन्त्रीहरूलाई लाइन लागेर यो योजना यहाँ हालमा हामी ठिकाना लाउँथ्यौँ। तर यो सभामुख हुँदा न आफ्नो संसद विघटन भएको थाहा छ, न संसद स्थगित भएको थाहा छ, केही थाहा छ? के हो भनेर थाहा छैन। मान्छे मार्ने, गोली हान्ने, हनाउने, यो उसलाई ठग्ने, उसलाई पेल्ने, उता लुटाउन मात्रै जाने मान्छे राम्रो काम कहाँ जान्छ? एमालेको त्यही हालत हो। रातभरि एमालेहरू सुत्दैन, रातभरि। राति मध्यरातमा त चोर हिँड्छ नि, रातभरि रात जनतालाई झुक्क्याएर हिँड्ने, तर्साएर हिँडे। अहिले यस्तो थाहा छ। यहाँ धेरै कुरा उठ्यो। नेपाली जनताको लागि बनाउने संविधान, नेपाली जनताकै छोराछोरीले भोट हालेको जनप्रतिनिधिले बनाउन पाउनुपर्छ भनेर चाहिँ यो देशमा 65-70 वर्ष यो देशको जनताले आन्दोलन गरे। संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा 4वटा कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भए। तत्कालीन माओवादीको 2टा, तत्कालीन एमालेको 2टा संविधान थियो यो देशमा। जब कांग्रेसको नेतृत्वको सरकार बन्यो अनि मात्र यो देशमा संविधान आयो। यी फटारले संविधान बनाउने बना भापो माया गर्थेर जोगाउन खोज्थे। त्यो संविधान भित्र आफ्ना स्वार्थ सिद्ध गर्न खोजे। अनि नेकपा, तत्कालीन माओवादी र नेकपा एमाले गाउँमा, जिल्लामा, ठाउँमा, बस्तीमा कुकुर बिराला जस्तो थिए यिनीहरू पनि। पहिला गार राख्नु गर्ने, फ्याउ गर्ने, उसलाई झम्पिन खोज्ने, ऊ भाग्न खोज्ने, ऊ टोक्न खोज्ने थिए पहिला। यिनीहरूलाई विदेशीहरूले एउटै खोरमा हाल्दिए। अनि केपी ओलीलाई प्रधानमन्त्री पनि यसो हेऱ्यो, कांग्रेसले चुनाव जित्ने भयो, प्रधानमन्त्री त हुन आफू नपाइने भयो। केपी ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो। प्रचण्डलाई अपराधिक क्रियाकलाप गरेको कारणले पार्टी सानो हुँदै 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 गइसकेको थियो। माओवादी चुनाव त्यतिखेर एक्लै लड्या भए 7वटा सिट पनि आउँदैन थियो। अनि उनलाई कांग्रेससँग मिल्ने कि एमालेसँग मिल्ने, रातभरि नसुतेर प्रचण्ड दौडिन थाल्यो। प्रचण्डलाई के थियो, ऊ दोस्रो नेता हुनै नचाहने। 30 वर्षसम्म ऊ पहिलो नेता, 1 नम्बरको नेता। उसलाई पनि माओवादी यो एमालेलाई लटपट पारेर केपी ओलीलाई सुधा उद्याएर म आइहाल्छु। 2.5 वर्ष केपी ओली, 2.5 वर्ष म,
2.5 वर्ष प्रधानमन्त्री भएपछि यिनीहरू सबलाई भ्याइदिन्छु भन्ने यो थियो। फेरि तरबार बेचुवा र घिउ बेचुवा दुईटा मिले केही समय। अब त्यसपछि आएर चुनाव पनि जितेपछि केपी ओलीले पड्काउन थाल्यो। नियुक्ति सबै आफ्नो, पैसा सबै आफैले कमाउने, मन्त्री त्यो पार्टीभित्र पनि आफ्नै गुटका बढी 4 अरब 5 अरब उहाँ यो व्हाइट बडी प्रकरणमा भ्रष्टाचार गर्यो भन्छ। 4 अरब 5 अरब। अब अहिले तपाईँहरू यो कोरोनाको महामारीमा देख्नु भएन, विदेशबाट जर्मनी, स्विजरल्यान्ड र चीनले दिएको सामान, सित्याइदिएको सामानलाई बेचेको गरेर बिल बनाएर पैसा चुहायो। 3 अरब पैसा खर्च भएको छैन, 10 अरब भनिदियो। त्यहाँबाट यो देशमा धेरै युवा साथीहरू सडकमा उत्रे। अब त ज्यादती भयो, भ्रष्टाचारले सीमा नाग्यो भएर उत्रेपछि 10 अरब चाहिँ होइन 7 अरब हो भन्छ। पछि 7 अरब पनि होइन भएर जनता उठ्न थाले। यो त हामीले चाहिँ यो विनियोजनमा चाहिँ गरेको खर्च भएको छैन भन्न थाले। यस्ता लुटेराहरू टेन्डरै नगरिकन अरबौं रुपियाँ पैसा बाँड्न थाले ठेकेदारहरूलाई, आफ्ना भरौटीहरूलाई। अनि यो देशमा बलात्कार, दिदीबहिनीहरूको दिनदहारै बलात्कार र हत्या यति भएको छ कि यो संख्या नेपालको इतिहासमा 16 युग भएको छ बलात्कारी र हत्याराहरूलाई। तर यो देशको गृहमन्त्री के भन्छ तपाईले सुन्नुभयो होला, यो बलात्कारको संख्या ठुलो होइन, हामीले यसलाई चाहिँ विशेष यसलाई चाहिँ हेर्नुपर्ने कारण छैन, यो सामान्य घटना हो भन्छ। माओवादीलाई हिजो द्वन्द्वको नाउँमा बलात्कार पनि छुट थियो, हत्या गर्ने पनि छुट थियो, लुटेर खाने पनि छुट थियो, चोरेर खाने पनि छुट थियो, डकैत गरेर खाने छुट थियो। तिमीहरूका लागि यो सामान्य कुरा होला। तर निर्मला पन्त जस्ता दिदीबहिनी र हाम्रा नानीहरू गृहमन्त्रीको छोरी बाबा के गर्थ्यो, प्रचण्डको छोरी बाबा के गर्थ्यो, केपी ओलीको छोरी बाबा के गर्थ्यो? घटनाहरू यसलाई सामान्य घटना भएर बसेको। यत्रो लुट भएको छ देशमा। अब अहिले के रे 2 वर्ष 6 महिना मलाई दिन्छु भनेको थियो, नदिएको कारणले यस्तो भएको हो भन्छ प्रचण्ड। मलाई कामै गर्न दिएन यो प्रचण्ड र चाहिँ माधव नेपालले भन्छ केपी ओली। अनि त्यति मात्र होइन, यहाँ प्रसङ्ग पनि उठ्यो। प्रचण्डले आन्दोलन गर्ने सिलसिलामा हामी शाकाहारी जुलुस निकाल्दैनौँ भने, शाकाहारी आन्दोलन गर्दैनौँ भने, त्यो भनेको मांसाहारी आन्दोलन गर्छु, मान्छेको मासु फेरि खान्छु, 17,000 मान्छे होइन अब 34,000 को पालो आयो भनेको। खबरदार, अब मांसाहारी आन्दोलन यो देशमा चल्दैन। हिजो दिनमा जे गर्यौ, तिमीहरूले सरकारमा जान्छु भनेर जनतालाई झुक्क्यायौ, जनताले केही सिनको लागि पत्याइदिए। अब तिमीहरू सत्तामा मात्रै होइन, 2 तिहाईको नजिक पुगेर नेपाली जनतालाई बिर्स्यौ, गरिबलाई बिर्स्यौ, किसानलाई बिर्स्यौ, मजदुरलाई बिर्स्यौ, शिक्षकलाई बिर्स्यौ, महिलालाई बिर्स्यौ, विद्यार्थीलाई बिर्स्यौ, आम जनतालाई बिर्स्यौ। तिमीहरू यसमा मात्रै लाग्यौ, पैसा कमाउन लाग्यौ, लुट्न लाग्यौ। त्यो नेपाली जनताले अब बिर्सँदैन। यदि वामसाहारी राजनीति गर्नेको नाउँमा फेरि गाउँ गाउँमा बस्ती बस्तीमा द्वन्द्व चर्काउन थाल्यो भने, हिजो यहाँ यही जिल्लामा पनि धेरै मान्छे मार्यौ, धेरै मान्छेलाई विस्थापित गरायौ, धेरै विद्यार्थीहरूलाई पढ्न दिएनौ, धेरै गरिबहरूलाई दुःख दियौ, धेरैको सर्वस्व गर्यौ, गोलीगाडा घुस्कायौ, छाला तार्यौ, मान्छे मार्यौ। अब मांसाहारी राजनीति कुरा गर्यो भने यसको साउ ब्याज ठेकी लिएर आएर अब गाउँबाट विस्थापित गरेर भगाउने काम चाहिँ अब तिमीहरूका कार्यकर्ता नेताहरूलाई हो। यो कुरा याद गर। अब जनताले तिमीहरूका कुरा हरेक पटक सुन्नुपर्छ भन्ने जरुरी छैन। जनता झुक्किने छैन। यो जिल्लाको कुरा गर्नुहुन्छ भने म पनि पञ्चायत कालदेखि पञ्चायतको पालामा गोली हान भनेर आदेश दिँदा तेरो बाउलाई हान भनेर सडकमा उत्रिने मान्छे हो। द्वन्द्वको बेला पनि म लडेकै मान्छे हो। मेरो घरमा बन्दुक माग्न आएछ, तेरो बाउले राखेछ भन्नुस् भनेर मैले बुवालाई भनेर पठाएँ। हाम्रै परिवारमा 20-25 नाल बन्दुक छ, लड्ने भए आउ पनि भने मैले 2 छोडी त। त्यसकारण अब शाकाहारी राजनीति नगरेर मांसाहारी गर्छु भनेर सिन्धुपाल्चोकमा फर्किन थाल्यो भने त्यो
हिजोको साउ ब्याज छेकी असुल गर्ने गरेर यो जिल्लाबाट कम्युनिस्ट थमाउने आन्दोलनको नेतृत्व मोहन बहादुर बस्नेतले गर्छ। मै लड्छु। आज जनताले के पाए? एउटा दिदीले एउटा बहिनीले दाग डोकोमा साग बोकेर जाँदाखेरि सडकमा फालिदिए। तरकारी हेर्नुहोस् त छरपट्ट। एउटा गरिब किसानको छोराले साउको गाडी ट्याक्सी चलाएर बाटोमा हिँड्दा ट्याक्सी चलाइदिए, काम गरेर खान दिएन। लकडाउनले त्यसै जनता थलथलो भएको छ, थिलथिलो भएको छ। जनता मारिएका छन्, अप्ठ्यारोमा परेका छन्, आर्थिक अवस्था दयनीय भएको छ। लकडाउनमा कुनै पनि कार्यक्रममा सरकारले दिएन, राहत दिएन। हामी राहत बाँड्ने व्यक्तिगत पैसाले राहत बाँड्ने मान्छेलाई सिन्धुपाल्चोक जिल्लामा धेरै पल्ट पुलिस प्रशासन प्रयोग गरेर हामीलाई थुन्ने र मुद्दा लाउने कोसिस गर्यो। हामी जनतालाई विपत्ति परेको छ, त्यसकारण जनताको साथमा हामी उभिन्छौँ। कोही उद्धि भएको छ भने जेल हाल मुद्दालाई हामी लड्न तयार छौँ भनेर हामीले गाउँ घुम्यौँ। मैले बिसिआर मेसिन निःशुल्क यो जिल्लामा 12-20मा राख्छु भन्दा कमिसनरले राख्न दिएन। निःशुल्क 1,90,00,000 रुपियाँ व्यवस्थापन गरेर मैले बिसिआर मेसिन यहीँ राख्न खोजेको दिएन। काठमाडौँको वीर अस्पताल र टिचिङ अस्पतालमा स्वास्थ्य सामग्री नपाउँदा, पिपी सेट नपाउँदा हामीले गाउँ गाउँमा बाँड्यौँ। है साथीहरूले भन्नुभयो यही क्षेत्रमा पनि मलाई घुम्न नदिएपछि चौतारामा यो क्षेत्रका नेताहरूलाई स्थानीय नेतालाई बोलाएर मैले सामान पठाएँ। हामीले सर्जिकल मास्क महँगो हुने बेलामा 13 रुपियाँमा किनेको मास्क सरकारले 52 रुपियाँ 52 पैसा बनाएर बिल बनाएर खायो। KN95 मास्क त्यो महँगो बेलामा हामीले 100 रुपियाँमा किनेका थियौँ। कम्युनिस्टको सरकारले 800 रुपियाँको बिल बनाएर खायो। डाका फटाहरू अहिले यहाँ नेपाली जनताका नाउँमा भोट मागेर, सर्वहाराको नाउँमा भोट मागेर आज अरबौं अरब कर तिर्नु मान्छेहरूलाई तिर्नुपर्ने मान्छेसँग पैसा खाएर कर बिना गरेको छ। गाउँ गाउँ बस्ती बस्तीमा यहाँ 2 किलो चना उसिनेर बेच्नेलाई, 20 ग्लास चिया बेच्नेलाई, 4 माना चिउरा बेच्नेलाई, 10-20 खोगा बिस्कुट के भन्छ पुरी बिस्कुट बेच्नेहरूलाई लाखका लाख खाँदेर कर उठाइरहेको छ। तर कम्युनिस्ट पार्टीका नेताको आसेपासेहरू अरबौं अरबको कारोबार गर्नेलाई कर उठाएको छैन। त्यति मात्र होइन, यो देशका ठुल्ठुला सम्पत्तिहरू अहिले कम्युनिस्ट पार्टीका व्यापारीहरूलाई जिम्मा लगाइरहेको छ। गोकर्ण रिसोर्टको जग्गा, दरबार मार्गको जग्गा, पहिलाको वीरेन्द्रका सम्पत्ति, दरबारका सम्पत्तिहरू अहिले चाहिँ सामान्य भन्दा सामान्य भाडामा अहिले उनीहरूका पार्टीका मान्छेलाई दिएको छ। केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ यो देशको। राधाकृष्ण मैनालीको भनाइ अनुसार केपी ओलीसँग पैसा नभएर एउटा बिडी 3 टुक्रा पारेर 3 पल्ट निभाएर खाने मान्छे आज जन्मदिन मनाउने बेला छापामा 4वटा हेलिकप्टर लिएर गएर केक बोकेर जन्मदिन मनाएको कि होइन। अनि कांग्रेसको पृष्ठभूमि भएको रामवरण यादवलाई गलैँचा फेर्न परेन राष्ट्रपति कार्यालयमा। नयाँ हेलिकप्टर चाहिएन, नयाँ गाडी चाहिएन। आफ्नो श्रीमान मदन भण्डारीको हत्याराहरू पत्ता लगाउन छाडेर महामहिम राष्ट्रपतिज्यू अहिले चाहिँ करोडौं करोडको गलैँचा फेर्नु पर्यो। उहाँलाई हेलिकप्टर चाहिने निजी कम्युनिस्ट शासकहरू, सर्वहाराका नाइकेहरू यो देशमा हिन्दू आन्दोलनको बेलामा जनतालाई सर्वहाराको अधिनायकत्व हामी सिर्जना गर्छौँ। गरिबको राज्य हुन्छ, गरिबको शासन हुन्छ यो देशमा भनेर कम्युनिस्टहरू भनेर हिँड्थे। आज एउटा गिटी बोकेर, गिटी कुटेर छाक टार्ने दिदीबहिनीहरूले कर तिर्नु पर्दछ। राङ्गो बेच्दा कर तिर्नुपर्छ, भैँसी बेच्दा कर तिर्नुपर्छ। अहिले कुरा उठ्यो नजिकको सुनकोशी गाउँपालिकामा कुनै पनि खालको कर तिर्नु पर्दैन। यहाँ जन्म दर्ता र मृत्यु दर्तामा कर लिने गरेको छ कम्युनिस्टहरूले। हो कि होइन? योले करै कर लिएर अब यी करै करमा गरिब माराहरू, गरिबलाई दुःख दिनेहरू सर्वहारा हुन् कि ज्यान मारा हुन् कि गरिब माराहरू? अब नेपाली जनताले यो कुरालाई छान्नु पर्ने दिन आएको छ, छानबिन गर्नुपर्ने दिन आएको छ। त्यसैले साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ
धेरैचोटि झुक्किनु कुरा छैन। अब तपाईहरु अब सोच्नुपर्छ, विचार गर्नुपर्छ, आफ्नो भाग्य आफै निर्माण गर्नुपर्छ। कुन पार्टी विकासवादी हो, कुन नेता जनवादी हो, कुन नेता जनमुखी हो? यिनीहरू जनवादीका कुरा गर्छन्। नेपाली कांग्रेसले मेरै नेतृत्वमा 32 वर्ष एसएलसी को फ्री कोचिङ क्लास पढायो। अहिले पनि चाहे भूकम्प होस्, चाहे कोरोनाको बेलामा होस्, जहाँ जहाँका बच्चाहरूले अभिभावक गुमाएका छन्, हामीले टपक्क टिपेर कलेज र स्कुललाई राखिदिएका छौँ। को कम्युनिस्टले राखेका छ यहाँ भन्नुहोस्? सबभन्दा पहिला कोरोनाबाट मर्ने रामचेको सावित्री चिमल सिन्हा चालिसेको 9 दिनको छोरा गुमाएर के छोडेर मरिन्। दिशाना गए त्यहाँ एक सुका पैसा त्यहाँ दिएन। केही गर्छु भनेनन्। भोलिपल्ट मलाई चित्त दुख्यो कि आज एउटा गरिबको, त्यो एमाले हो, फेरि कम्युनिस्ट हो, कांग्रेस होइन। त्यहाँ धेरै उसलाई चाहिँ धेरै टेन्सन भयो। गरिबको छोरा, गरिबको श्रीमती गयो, एउटा छोरो 9 वर्षको घरमा छ, अर्को 9 दिनको बच्चा छोडेर हिँड्यो। डिप्रेसन हुन थाल्यो भने खबर आयो। मैले अनि भोलिपल्ट बिहान यी मेरा कम्युनिस्टहरू लुटेराहरू, लुट्न जाने, खाना जाने, घुस खान जानेहरूले किन अर्कालाई गर्छन्? त्यसकारणले अब यो जिम्मा हामीले लिनुपर्छ, कांग्रेसले जिम्मा लिनुपर्छ भनेर मैले 1 लाख रुपियाँ त्यो 9 दिनको बच्चालाई पौष्टिक आहार खानालाई हस्पिटलमा पुर्याइदिए। त्यसपछि आएर त्यो बच्चालाई सबै पढ्ने, त्यसको जागिरको जिम्मा हामीले लिएका छौँ। बाढी पहिरोमा जम्मूमा एउटा छिरिङ गोले भन्ने एउटा तामाङको छोरी एउटा मात्रै बाँचेर 6 जना मध्ये 5 जना मरे। मर्ने बेलामा, सास जाने बेला उसको बाउले छोरीलाई तैँले नर्स पढेस् भनेर भनेछ। कसले पढाइदिने नर्स? नगरपालिका कम्युनिस्टले जितेको छ, बहुमत कांग्रेसको भए पनि मेयर कम्युनिस्टको छ। क्रिया खर्च दिन्छु भने पैसा पनि अहिलेसम्म दिएको छैन। मैले त देशभरि भएका मात्रै होइन, विदेशमा बसेका नेपालीहरूलाई गुहारेर सेना र पुलिस जान नसक्दा हेलिकप्टरमा पैसा लगेर गुवाई उडाएर बाँडेको पनि तपाईँले सुन्नुभयो होला, सामाजिक सञ्जालमा हेर्नुभयो होला। र बस्ती बस्तीबाट बिरामीहरू उठाएर प्राइभेट हस्पिटल ह्याम्समा लगेर छानोमा हेलिकप्टर ल्यान्ड गरेर सारा उपचार हामीले गरिदिएका छौँ। लिदीको पहिरो जाने बेलामा म, मेरो बुवा स्वर्गीय भएर मेरो बुवा बितेर म जुठोमा थिएँ। हेलिकप्टर बिरामी गरेर उसार्न मैले व्यवस्था गरिदिएको थिएँ, तर कांग्रेसले लाने हेलिकप्टर भन्ने बित्तिकै सरकारले रोकिदिइहाल्यो। मैले सुटुक्क हेलिकप्टरलाई पैसा पठाइदिएँ मेरो पिए मार्फत फोन गरेर, तर त्यो गोल्छेको मान्छेले जानेन त्यो तरिका। फेरि पत्रकारहरू लिएर जान्छु भनेर हल्ला खल्ला गरेर बसेछ, थाहा पाएर रोकिदियो। रोकेपछि अग्निजी सरकार हेलिकप्टर लिएर गए, बिरामीलाई ल्याएर चौतारा छाड्दै कार्यकर्ता बोकेर हिँडे। यो हो कि होइन? तपाईँले यो थाहा पाएको मान्छे हुनुहुन्छ यहाँ? हामीले चाहिँ अस्पतालमा लगेर, प्राइभेट अस्पतालमा लगेर पैसा सहित लगेर चाहिँ हामीले उपचार गरायौँ। उनीहरू चाहिँ आफ्ना कार्यकर्ता हेलिकप्टरमा हाल्छन्, बिरामीलाई यहाँ अस्पतालमा छोडिदिन्छ, चौतारा छोडिदिन्छ। र मैले त्यहाँको 7 जना बच्चाहरूलाई सबलाई स्टेट पढाउँछु भनेर मैले घोषणा गरेँ। त्यो बच्चाले हुन मलाई दिएन। यो बाढी पीडितहरूको, पहिरो पीडितहरूलाई घर बनाउन क्यानाडाबाट, अमेरिकाबाट, बेलायतबाट विभिन्न सङ्घ संस्थाहरू आएर मलाई सम्पर्क गरे। मैले सबको घर बनाइदिन्छु भनेर मैले भाषण गरेँ। र सम्पर्कमा आउनुहोस् भन्ने बित्तिकै मैले बोलेको 5 दिनभित्र प्रदेश सरकारले, यो जिल्लामा प्रदेशका मन्त्री पनि टन्नै थिए नि, फेरि एउटा मन्त्री चाहिँ बढी जाने भएर प्यार बोल्दा जाहिर गयो, यतातिर गयो। अर्को यहाँ पनि मन्त्री थियो, उता नि मन्त्री थियो। अब मोहन बस्नेतले सिद्ध्याउने भयो, सबैका घर सिद्ध्याउने बनाइदिने भयो, सारा जनता उल्टिने भए। गुहार गुहार भनेर चाहिँ केपी ओली कहाँ कराउन गए, प्रचण्ड कहाँ कराउन गए। घर हामी बनाइदिन्छौँ भनेर प्रदेश सरकारले घोषणा गर्यो मैले बोलेको 6 दिनपछि। तर आजसम्म एक सुका पैसा त्यसको लागि विनियोजन भएको छैन। अब वर्ष वृद्धि दिन आउन लागिसक्यो। यी फडाहरू न आफू गर्छन् न हामीलाई गर्न दिन्छन्। कम्युनिस्टहरू किन पहिला पहिला बाँदर भन्थे भने यसै कारणले र बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि भत्काउँदैन, के भन्नु दिँदैन भन्थे। केपी ओलीले एकचोटि माओवादीलाई के भन्थे भाषणमा? यो माओवादीलाई मकैको जुत्ता दिएर कुन्युला भनेर भन्यो भने
बाह्रलाई त्यो जुत्ता दिए हो भन्थ्यो उसले। सत्ता दिनु हुँदैन माओवादीलाई भन्थ्यो। पछि आफू प्रधानमन्त्री हुनलाई उनीहरूसँग मिलेर लाग्यो र आज देशभरि कम्युनिस्टहरूको स्वार्थको कारणले खान पाउने र नपाउने, लुट्न पाउने र नपाउने, पद पाउने र नपाउने, बुझ्खान पाउने र नपाउनेहरूको बीचको यो टकरावले नेपाली कांग्रेसको नेतृत्वमा बनाएको संविधान अब धराप पर्न थालेको छ। प्रतिनिधि सभा भङ्ग भएको छ। यो देशको जनताले हालेको मतलाई अनादर गरेको छ अथवा यसको विरोध गरेको छ। तपाईले हालेको मत 5 वर्षका लागि थियो, 5 वर्ष टिक्यो, त्यो पनि 2/3 को नजिकको सरकार। उनीहरूलाई चाहियो निकास भएन भने नयाँ कानुन बनाएर पनि निकास दिन सक्दछन्, त्यो गरेन। यो हिजो यिनीहरूको गठबन्धन अप्राकृतिक थियो। गठबन्धनमै पैसा कमाउनका लागि थियो, पद बाँड्नका लागि थियो, कम्युनिस्टको शासन गर्नका लागि थियो, निरकुल गर्नका लागि थियो, भ्रष्टाचार गर्नका लागि थियो, बेचिदी गर्नका लागि थियो, मन परी गरेर यो देश सम्पत्ति लुट्नका लागि थियो। आज त्यो लुट्नेहरूको बीचमा फुट र यो बिजोको अवस्था आयो र नेपाली कांग्रेस यो बेलामा गम्भीर हुन जरुरी छ। नेपाली कांग्रेस यो बेलामा होशियारी हुन जरुरी छ। यो देशमा 2007 सालदेखि अहिलेसम्मको यो देशलाई संकट परेको बेलामा, प्रजातन्त्र खोसिएको बेलामा, संविधान खोसिएको बेलामा नेपाली कांग्रेसले अहम भूमिका निर्वाह गरेको छ। नेपाली कांग्रेसले अभिभावकीय भूमिका निर्वाह गरेको छ। अनि कुकुर र बिरालोहरू लडिरहेको छ। कांग्रेसले होशियारीका साथ यो देशको संविधान बर्बाद हुँदै भने, यो देशको जनताको हक अधिकार बर्बाद हुन थाल्यो भने, यो देशको विकासको गति समाप्त हुन थाल्यो भने नेपाली कांग्रेसले खबरदारी गर्नुपर्ने हुन्छ। त्यसैले कम्युनिस्टहरूसँग मिलेर हामी आन्दोलनको पक्षमा छैनौँ। यदि यो देशमा सर्वोच्च अदालतले चुनाव घोषणा गर्छ भने हामी चुनाव गर्न तयार छौँ। तपाईँ चुनावको लागि तयार हुनुहोस्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्छ भने त्यो कुरालाई स्वागत गर्न पनि हामी तयार हुनुपर्दछ। तर यो देशमा प्रतिनिधि सभा पनि पुनर्बहाली नहुने, चुनाव पनि नहुने दिन आयो भने यो देशका कम्युनिस्टहरूलाई छाल फटाएर देशबाट लखाना दिन आउँछ। त्यो स्थिति पनि हुन सक्ने सम्भावना छ। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै खुसी लाग्यो आज ठुलो संख्यामा सिन्धुपाल्चोकको ठुलो सिरबारी भनेपछि कम्युनिस्टै कम्युनिस्ट भन्थे। त्यो कम्युनिस्टका यहाँ नेता पनि मेरै विद्यार्थी हुन्। फेरि पहिला मैले पढाएका थिएँ, हेरिनुहोस् कम्युनिस्टमय थियो। अब त्यो कम्युनिस्टमय यिनीहरूका क्रियाकलापले गर्दा, यिनीहरूको भ्रष्टाचारी नीतिले गर्दा, यिनीहरूको गलत स्वार्थले गर्दा आज नेपाली जनताले थाहा पाइसके यिनीहरू कुन फटाउन् भनेर। नेपाली जनताले थाहा पाइसक्यो यिनीहरू पटक पटक मांसाहारी राजनीतिका कुरा गर्छन्, मान्छे मार्न अझ खोज्छन् भन्ने कुरा नेपाली जनताले थाहा पाइसक्यो। हामीले जे जति गुमायौं, जे जति नेपाली दाजुभाइहरू मरे, दिदीबहिनीहरू मरे, दिदीबहिनीका सिन्दुर धेरैका खुसिए, बाल काखरी थियो, बालबालिका डुरा भए। अब यो परिस्थिति आउन नदिनका लागि नेपाली कांग्रेस सतर्क हुनुपर्दछ। र आज प्रवेश गर्ने साथीहरूले हिम्मतका साथ तपाईहरु कांग्रेसमा प्रवेश गर्नुभएको छ। म तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेसले तपाईहरुलाई राजनीतिक भूमिका पनि दिनुपर्दछ। तपाईहरुको समस्यासँग कांग्रेस लड्नुपर्छ, जुझ्नुपर्दछ र तपाईहरुको समस्या समाधान गर्न कांग्रेस लाग्नुपर्दछ। त्यसका लागि हामी तयार छौं। र म यो पनि भन्न चाहन्छु, कम्युनिस्टहरु आफ्नो पार्टी भित्र रोउन्जेल त्यो मान्छेलाई हुनहार कमरेड भन्ने, त्यो पार्टी छोडेर हिँड्ने बित्तिकै यो डाका हो, यसलाई धुन्याउनु पर्छ, काट्नु पर्छ, मार्नु पर्छ भन्छ। यही वामदेव गौतमलाई कुनै दिन यी माधव नेपालजीहरू, केपी ओलीहरू न्यार मार्नु पर्छ भनेर भाषण गर्थे, त्यो पनि टोडी खेल्नु। त्यही मान्छे हारेर आएपछि मन्दिर गर्ने यिनीहरू नै हो फेरि। त्यसकारणले कांग्रेस भए बापत, कांग्रेसमा प्रवेश गरे बापत, कम्युनिस्ट बन्न नचाहे बापत, परिवर्तन खोजे बापत, विकास खोजे बापत यदि तपाईहरुसँग अब धावा बोल्ने कोसिस गरे भने नेपाली कांग्रेसका तरुण साथीहरू, जिम्मेवार साथीहरू तपाईहरु तयार हुनुहोस्।
म नेपाली कांग्रेसको यो जिल्लाको कमान्डर हुँ, जो कहिल्यै थाकेको छैन, जो कहिले अल्छी गर्दैन, जो लड्न आउनेसँग जहिले पनि लड्न आउनेहरू 3 किलोमिटर परै भाग्छमसँग आयो भने त्यसको बाबुको बिहा कतिर देख्छ त्यो इतिहासले बताउँला। हिजो पनि बताएकै हो। हिजो पशुपति शमशेरको जग्छ कि कम्युनिस्ट सरकार जग्छ कि म एउटा सम्झाउन चाहन्छु तपाईहरुलाई। बहुदलीय व्यवस्था आएपछि कम्युनिस्टहरूले गाउँ गाउँमा कांग्रेसलाई कुट्न थाले। म जान्छु भागिहाल्छ। 12 विषय बजारमा ठुलो आम सभा भनेर आएका थिए, 54 जनालाई फेटा बान्ने गरी बोतलाइदियो मैले। त्यो बेलामा सरेश नेपालले पनि कुटेका जिल्ला विकासका सदस्यले खाए, त्यो बेलाका गाविस अध्यक्षले खाए र अब जनतालाई पटक पटक दुःख दिन कोसिस गर्यो र जनताको रगतलाई यो अबिरको झोल छान्न थाल्यो भने, जनताका पसिनालाई नदीको पानी खान थाल्यो भने, जनताको प्रजातान्त्रिक भावनालाई दमन गर्न खोज्यो भने तपाईहरु सिधा अगाडि बढ्नुस्। के गर्न पर्छ? नेपाली कांग्रेस तयार छ। यो जिल्लामा त म एक्लै काफी छु यो कमिसनसँग लड्न। यिनीहरू 16-17 जना केन्द्रीय सदस्य छन्, 17-18 जना। अहिले भर्खर एकजना थापागाजी मलाई साथीको रूपमा एक्लै थिए, त्यो पनि योभन्दा अगाडि म पनि सभापति मात्रै हुँ। ससेका लाकै हो मैले तपाईहरुको बलमा, साथीहरुको बलमा, कांग्रेसहरुको आडमा। त्यसले अब ठुला कुरा नगर। कम्युनिस्टका नेताहरू बढी गर्न थाल्यो भने, हिजो जति लुट्यौ जति खायौ पचाएर बस। अब कांग्रेसका प्रति धावा बोल्न थाल्यो भने तिमीहरूलाई छेर पार्टी कसरी चलाउनु पर्छ हामीलाई थाहा छ। म धेरै लामो कुरा गर्न चाहन्न। यहाँको स्वास्थ्य, यहाँको अघि स्वास्थ्यको लागि अप्ठ्यारो स्थिति भन्ने तपाईहरुले यहाँ कुरा सुनाउनु भयो। औषधि उपचारका लागि अस्ति भर्खर ठोकर्पामा पहरी बस्ती छ, त्यहाँ एउटा त्यो पहरी बस्तीमा एकजना पनि कांग्रेस थिएन। कुनै बेला जानै नदिने, पस्नै नपाउने। त्यहाँ हाम्रो एउटा कार्यकर्ताले मित लाएर पहरीसँग मित लाएर छिरेछ। त्यसपछि मलाई भेटाए त्यो पहरीका केही साथीहरूलाई। मैले भने बिजुलीको पोल काठको होइन, सबै फलामेर स्टिलको। खाने पानी सुनकोशी खोलो फर्काउन पर्ने ल्याउँछौँ, उता पाखा खोला फर्काउनु पर्ने ल्याउँछौँ, त्यो पनि 5 लाख रुपियाँ। त्यसपछि स्कुल 3 क्लास भन्दा चलिरहेछ त्यो पहरी बस्ती 170-80 पहरीबाट। मैले भने तुरुन्तै यो 5 क्लास चल्छ, नभए शिक्षक हामी पैसा तिरेर हालिदिन्छौँ। हामीले भन्यौँ साँच्ची नै सोझा पहरीहरू हामीसँग पत्याएर पार्टीमा प्रवेश गर्नु। वडामा वडा अध्यक्ष र 2टा सदस्य जिते, अर्को त हारे। फेरि त्यस्तो कम्पिटिसन भयो त्यो पहरीको गाउँमा। अहिले कति हो बित्यो? 22 गते। 22 गते मैले त्यहाँ स्वास्थ्य युवाहरू उदाहरण गरेर गरेको यत्रो पानी 1 घन्टा चल्ने पानी निक्ल्यो, सबलाई पानी दिएछ। 60 लाख रुपियाँ पैसा मैले त्यहाँ पठाइदिएँ, सुखाग्रस्त क्षेत्र घोषणा गरेँ। यदि त्यहाँ डिप बोरिङ गर्दा पानी नआएको भए त्यो वार्डमा पानी मार्न 40 करोड लाग्थ्यो मलाई। तर अब अहिले ती पानी निक्ल्यो, 2-4 करोडले त्यो गाउँ सबै खाने पानी निक्ल्यो, 4-5 करोड। बुद्धि चाहियो नि। लुटेराहरूसँग लुट्ने के गरी रातभरि हिँड्ने उज्यालो देख्दै देख्दैन कहाँ हुन्छ? फटाल उज्यालो कसरी बनाउने कुरालाई उज्यालै चाहिँदैन। अनेर आइने उज्यालो भए त पुलिसले देखिहाल्छ, जनताले देखिहाल्छ। अनि जनता पनि त्यस्तै भए यी मरा रातभरि हिँड्ने भरौटीहरूलाई भोट दिएर के किन हुन्छ भने अब अहिले सबै ठुवा। अब धेरै ठुवा पर्नु हो भने जिन्दगी नै ठुवा हुन्छ फेरि। अब अहिले यहाँ पडोसी साथीहरू जुन बुद्धि फेरेर आउनु भएको छ, एक जिग्गाबाट अगाडि बढौँ। तपाईहरुको अभिभावक अब हामी, तपाईहरुको जिम्मा हामीले लिनुपर्छ। तर एउटा कुरा म तपाईलाई भन्न चाहन्छु, सबले कान खोलेर सुन्नु होला। दिदी बहिनीहरू पनि सुन्नु होला। यो कम्युनिस्टले कमाएको पैसा आफ्ना एक थरी टुवाके श्रीमानहरू छन् भने पैसा ल्याएर खाएर चुनावमा यता बुढाएर धम्क्याउँछ नि तपाईहरुलाई। धम्क्याउँछ अनि ढोकामा गाडी पनि हिँड्ने कचौरा बोकेर फेरि तपाईहरुले सम्झाउनु पर्यो। आफ्नो घरमा भाइ बहिनीहरू पनि पढा लेखेका मान्छे सम्झाउनु
पर्यो त्यो खालका ट्वाकेहरू निक्ल्यो भने पनि। र विकास चाहियो, विकास। तपाईको घरमा ताप्केमा धारामा पानी थाप्न पर्यो सक्यो भने, कसौडीमा थाप्न सक्यो भने, खाने पानी बोक्नलाई 4 घण्टा 5 घण्टा समय खर्च गर्न सकेन भने करेसाबारीमा काम गर्न पाइन्छ। छोरा छोरीलाई खाजा बनाउन पाइन्छ, स्कुल पढाउन पाइन्छ, लुगा अलि सफा गरिदिन पाइन्छ, एकलौटीका अरू काम गर्न पाइन्छ। पानी भनेको छ दिनभरि गरिनु पर्छ, 4 घण्टा 3 घण्टा काँडो हुन्छ। यस्तो राम्रो फाँड छैन। यहाँ सिँचाइ हुने हो भने 3 बाली लाग्छ, यहाँको तरकारी चौतारामा होइन जहाँ गएर बेच्ने हुने खालको फाँड छैन। यस्तो राम्रो बस्ती छ। तर के गर्नु, कम्युनिस्टको हातमा पर्यो फाँड। के गर्ने यिनीहरू? चाकुमा एउटा स्कुल थियो, मैले त्यसलाई चाहिँ निवारी बनाउँछु भनेको त उनीहरूले चाहिँ सेना परेड खेल्न बस्छ भएर त्यहाँ हल्ला गरेछ। म चाहिँ त्यो स्कुललाई उसो भए, म त्यहाँ गएँ, मलाई रोक्न बाटोमा माओवादीहरू पुलमा बसेको। अनि मैले पुलमा, त्यो नयाँ पुल भनिन्छ एउटा पन्जीजनको छेउमा, मैले त्यहाँ माथि पुलमा तल सडकमा नबसी मै खेल्छु नि। त्यो नाति 10-11 जना माओवादीसँग त म पनि राम्रै खेलाडी हो। अहिले म 63 वर्ष भयो, अहिले पनि म खेल्न सक्छु। त्यसकारण म तल आएपछि सब माथि पुलमा गएँ, ओइ केटा आओ तल आओ, खेल्ने भए तल आओ भने मैले आएर हामी गयौँ, कार्यक्रममा गयौँ। अनि मैले घोषणा गरेँ यो निमावि अब मावि हुन्छ, निमावि मात्रै होइन मावि हुन्छ भने मैले त्यही वर्ष मावि घोषणा गरेर मावि स्वीकृति गर्ने। कम्युनिस्टको यहाँ चाहिँ शिक्षा कार्यालयमा हाकिम थियो, त्यहाँको सञ्चालक समिति सडकबाट फेरि मैले कहिले कम्युनिस्ट दफ्तरबाट काममा पनि गर्छु, फेरि सडकबाट पनि सञ्चालक समिति फेरि हेडमास्टर चेन्ज गर्ने, एउटा माओवादीको एउटा मालिक 2 जन निकाल्थ्यो। त्यहाँबाट यहाँ खाता खोल्न जिल्ला शिक्षा कार्यालयमा मारेन मैले, ओइ जनताको कुरा हो यो होइन भने खाता खुलेको। अहिले मावि चलिरहेको छ। कहिलेकाहीँ विकासका लागि, समृद्धिका लागि, जनताका लागि, लोकतन्त्रका लागि लड्नु पनि पर्ने हुन्छ। त्यो मैले जाने छु। म 90% मात्रै काङ्ग्रेसको सिद्धान्त पुगेको छु, 10% चाहिँ यो बेला बखतमा चाहिन्छ भने मेरो छुट्टै छ। त्यस कारण त्यो छुट्टैको बेलामा पर्यो भने कोही सक्नु नहुँदैन। मलाई यही भाव्या पनि छ। त्यस कारणले साथीहरू आज म धेरै खुसी छु यो ठाउँमा। तर खुसी यो बेलामा हुन्छ, अझ राम्रो खुसी। ठुला बजेटहरू हामीले ल्यायो भने नगरपालिका र वडामा चुनाव अर्कै थियो, त्यो बजेट कार्यान्वयन गर्ने थियो। यो कुरा थाहा पाइराख्नुहोस्। पहिला तपाईँहरू वडामा चुनाव जिताउनुहोस्, सरकारी पैसा पनि त्यहाँ आउँछ, हामीले हालिदिएको पैसा पनि उनीले चलन गर्छ। नगरपालिका जिताउनुहोस्। म अहिले वडामा पहिलो प्राथमिकता दिन्छु भन्छु। तपाईँले वडामा मात्रै चुनाव जिताउनु भयो भने पनि हामी केन्द्रीय बजेटहरू के हालिदिन्छौँ। कहाँ छ सरकारको गुटीमा पैसा खर्च गर्न नसकेर खरबौँ रुपियाँ वर्षभरि फ्रिज हुन्छ। तपाईँलाई थाहा छ नि, विकासका बजेट 12% खर्च भयो, 20% खर्च भयो, 15% भयो, अल्पमा ढुल्सी आइसक्यो। ल्याउन सक्नु पर्यो नि तान। त्यो पैसा शक्तिले, त्यो मेरो बाबु आउँछ नि होइन, आमा दाइजन जनताले दिएको अर्को